नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य खबरबाट। नेपालमा एकै दिन 11 जनाको कोरोना भाइरस संक्रमणको कारण मृत्यु, कुल संख्या 175 पुग्यो। धरान उपमहानगरपालिकाभित्र प्रवेश गर्नेहरूको तथ्याङ्क राखिँदै तथ्याङ्क राख्ने सुरक्षा संयन्त्रसँग बैठक। लक्षण नभएका कोरोना संक्रमितलाई 14 दिनमा अनिवार्य डिस्चार्ज गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। देशभरका कोभिड अस्पताललाई यस्तो निर्देशन। बीपी प्रतिष्ठानका आन्दोलित नर्सहरूको समस्या समाधान गर्नका लागि 5 सदस्यीय समिति गठन। समितिको संयोजकमा अस्पताल निर्देशक डाक्टर गौरी शंकर शाह। झापामा किशोरी बलात्कारको आरोपमा गौरादहका अशोक दर्जी र कमल गाउँपालिकाका विक्रम हास्ता पक्राउ। सादा पोसाकमा खटिएको प्रहरीले भारी परिमाणमा लागू औषधसहित एक युवा पक्राउ पर्नेमा देवानगञ्जका शिवशंकर यादव। कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न धनकुटाको 24 गाउँपालिकाद्वारा एकसाथ सवारी प्रवेशमा रोक। भदौ 16 गतेसम्म सवारी आउन नदिने। र कोरोना महामारीको बेला सुरक्षा र सुविधामा ध्यान नदिएको भन्दै विराटनगर स्थित नोबेल मेडिकल कलेजमा कार्यरत 55 जना नर्सले सामूहिक राजीनामा। अब समाचार विस्तारमा। नेपालमा एकै दिन 11 जनाको कोरोना भाइरस संक्रमणको कारण मृत्यु भएको छ। यसअघि भदौ 4 गते पनि 11 जनाको मृत्यु भएको थियो। नेपालमा कुल संख्या 175 पुगेको छ। त्यस्तै थप 885 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल संख्या 34418 पुगेको छ। पछिल्लो 24 घण्टामा 385 जना कोरोना मुक्त बनेर घर फर्किएका छन्। कुल संख्या 19504 पुगेको छ। हालसम्म 6,35,252 वटा नमुनाको पीसीआर विधिबाट परीक्षण गरिएको छ। त्यस्तै प्रदेश 1 मा 108 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 48, सुनसरीमा 24, झापामा 16, तेह्रथुममा 8, पाँचथरमा 4, उदयपुर र खोटाङमा 1 र प्रदेश 1 बाहिरका 6 जनामा कोरोना देखिएको हो। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 2940 पुगेको छ। प्रदेशमा बुधबार 81 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेको संख्या 1385 पुगेको छ। धरान उपमहानगरपालिकाभित्र प्रवेश गर्नेहरूको तथ्याङ्क राखिने भएको छ। धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकले यस्तो निर्णय गरेको हो। यसअघि भदौ 3 गतेको बैठकले पनि धरान प्रवेश गर्नेको तथ्याङ्क राख्ने निर्णय गरेको भए पनि कडाइका साथ पालना गरिएको थिएन। आजको कार्यपालिकाको बैठकपछि पुनः सुरक्षा संयन्त्रसँग बैठक बस्दै कडाइका साथ तथ्याङ्क सङ्कलन गर्ने निर्णय भएको धरान उपमहानगरका प्रमुख तिलक राईले बताउनुभयो। लकडाउन अवधि बढाउने विषयमा बुधबार बिहान नगर कार्यपालिकाको बैठक बसेको थियो। पुनः 11 बजे सुरक्षा निकायसँग छलफल बसेको नगर प्रमुख राईले जानकारी दिनुभयो। बैठकमा इलाका प्रशासन कार्यालय धरान, इलाका प्रहरी कार्यालय धरान, सशस्त्र प्रहरी बल फुस्रे, जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी र धरान नगर प्रहरी सहित नगरको बैठक बसेको हो। त्यस्तै लकडाउन अवधि पनि एक साताका लागि बढाइएको छ। भदौ 17 गतेसम्म लकडाउन बढाइएको उहाँले बताउनुभयो। उहाँका अनुसार विगतमा 8 बजेसम्म मात्रै अत्यावश्यकीय वस्तु बिक्रीका लागि छुट दिएकोमा अब भने 10 बजेसम्म बिक्री गर्न पाउने गरी व्यवस्था गरिएको छ। धरानमा हालसम्म 120 जना कोरोना संक्रमित पुगिसकेको धरान उपमहानगरका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। लक्षण नभएका कोरोना संक्रमितलाई 14 दिनमा अनिवार्य डिस्चार्ज गर्न स्वास्थ्य मन्त्रालयले देशभरका कोभिड अस्पताललाई निर्देशन दिएको छ। मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले देशभरका कोभिड अस्पताललाई पत्रचार गर्दै लक्षण नभएका संक्रमितलाई संक्रमण पुष्टि भएको 10 दिनमा पीसीआर परीक्षण गरी डिस्चार्ज गर्न निर्देशन दिएको हो।
यदि 10 दिनमा गरिएको परीक्षणमा पोजिटिभ नै देखिए पनि 14 दिनमा परीक्षण नगरेर अनिवार्य डिस्चार्ज गर्न केन्द्रले निर्देशन दिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। 14 दिनमा डिस्चार्ज नगरिए सरकारले संक्रमितको उपचारमा लागेको खर्च स्रोत भर्ना नगरिने केन्द्रले जनाएको छ। जोखिमका बीच काम गरिरहे पनि व्यक्तिगत सुरक्षाका लागि ध्यान नदिएको भन्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आन्दोलित नर्सहरूको समस्या समाधान गर्नका लागि 5 सदस्यीय समिति गठन गरिएको छ। नर्सिङ स्टाफका प्रतिनिधिसँग आज बिहान प्रतिष्ठानका पदाधिकारीहरूबीच भएको वार्तापछि 5 सदस्यीय समिति गठन भएको हो। समस्या समाधान गर्न अस्पताल निर्देशक डाक्टर गौरीशंकर शाहको संयोजकत्वमा उमेश कोइराला, मेट्रोन उपेन्द्र यादव र आन्दोलित पक्षबाट सफला बुढाथोकी र रमा बस्नेत छन्। समितिले एक साताभित्र प्रतिवेदन बुझाउनेछ। आन्दोलित नर्सहरूले आज बिहान पनि प्रतिष्ठानका उपकुलपतिको कार्यकक्ष अगाडि धरना दिएका थिए। आज उनीहरूले उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीलाई ज्ञापन पत्र बुझाउन गएका थिए। सोही क्रममा छलफल भएको हो। उनीहरूले उपचाररत बिरामीहरू कोरोना संक्रमित पुष्टि भएपछि उपचारमा संलग्नहरूलाई क्वारेन्टिनको व्यवस्था गर्नुपर्ने, जोखिम भत्ता दिनुपर्ने, पीपीएको व्यवस्थापन गर्नुपर्ने लगायतको माग राखेर आन्दोलित बनेका हुन्। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापामा किशोरी बलात्कार गरेको आरोपमा 2 जना युवा पक्राउ परेका छन्। मंगलबार साँझ किशोरी बलात्कार गरेको आरोपमा अर्जुनधारा 7 मा बस्दै आएका गौरादह नगरपालिका घर भएका 22 वर्षीय अशोक दर्जी र कमल गाउँपालिका घर भएका 24 वर्षीय विक्रम हास्तालाई पक्राउ गरिएको हो। उनीहरू सवारी चालक रहेको प्रहरीले जनाएको छ। हिजो साँझ शनिश्चरी बजारबाट घरतर्फ जाँदै गरेकी किशोरीलाई गढी स्थित विरिङ पुलबाट पछ्याउँदै गएका ती युवाले टाङटिङ खोलाको किनारमा रहेको सानो जंगलमा बलात्कार गरेको बताइएको छ। टाङटिङ खोलाको पुलमा रुँदै गरेको अवस्थामा प्रहरीको गस्ती टोलीले किशोरीलाई भेटेर सोधपुछ गर्दा घटना बाहिर आएको थियो। पक्राउ गरी थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय बिर्तामोटमा राखिएको डीएसपी मुकुन्द रिजालले बताउनुभयो। सादा पोसाकमा खटिएको प्रहरीले भारी परिमाणमा लागू औषधसहित एक युवालाई सुनसरीको देवानगञ्ज गाउँपालिकाबाट पक्राउ गरेको छ। देवानगञ्ज गाउँपालिका 2 बाट जिल्ला प्रहरी कार्यालय सुनसरीको सादा पोसाकमा खटिएको टोलीले सोमबार देवानगञ्ज 6 का 22 वर्षीय शिवशंकर यादवलाई पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले डाइलेक्स टीसी लेखिएको 79 बोतल लागू औषध बरामद गर्न सफल भएको छ। पछाडि भिड्ने एचपी लेखिएको कालो झोलामा ल्याउँदै गरेको अवस्थामा देवानगञ्ज कप्तानगञ्ज सडक खण्डबाट पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। उनलाई सुनसरी अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न धनकुटाको 24 गाउँपालिकाले एक साताको लागि सवारी साधन प्रवेशमा रोक लगाएको छ। कोरोना संकट व्यवस्थापन समिति 24 को आकस्मिक बैठकले 24 गाउँपालिकामा भदौ 16 गते दिउँसो 12 बजेसम्म एम्बुलेन्स, सब वाहन र सरकारी सवारी साधन बाहेकका सम्पूर्ण सवारी साधनलाई गाउँपालिकामा प्रवेशमा निषेध गरिएको गाउँपालिकाका अध्यक्ष खजिन्द्र राईले बताउनुभयो। कोरोना संक्रमण भएका जिल्लाहरूबाट खाद्यान्न लगायतका सामग्रीहरू ढुवानी गर्न गाउँपालिकाको अनुमति बिना विभिन्न सवारी साधनहरू गाउँपालिका प्रवेश गर्ने गरेका कारणले कोरोना भाइरसको उच्च जोखिम बढ्ने देखिएकाले 1 हप्ता सवारी साधन प्रवेशमा निषेध गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जितमान जिमीले बताउनुभयो। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि धनकुटा जिल्लामा भदौ 11 गते राति 12 बजेसम्म साउन 29 गतेदेखि नै निषेधित क्षेत्र घोषणा गरिएको छ। कोरोना महामारीको बेला सुरक्षा र सुविधामा ध्यान नदिएको भन्दै विराटनगर स्थित नोबेल मेडिकल कलेजमा कार्यरत 55 जना नर्सले सामूहिक राजीनामा दिएका छन्। आफूहरूले राखेको 7 बुँदे माग सुनवाई नभएपछि सामूहिक राजीनामा दिएको नर्सहरूको भनाइ छ।
कोरोना महामारीको बेला जोखिम मोलेर काममा खटिए पनि न्यूनतम सेवा सुविधा पनि नदिएपछि स्टाफ नर्सहरूले मागपत्र बुझाएका थिए। नोभेल मेडिकल कलेज प्रशासनले मागहरू सुनवाई नगरेपछि बाध्य भएर नर्सहरूले मङ्गलबार सामूहिक राजीनामा दिएका हुन्। उनीहरूले सम्पूर्ण स्वास्थ्य कर्मीहरूको जीवन बिमा गरिदिनुपर्ने, अस्पतालको इमर्जेन्सी बाहिर 24 घण्टा स्क्रिनिङ क्लिनिक राख्नुपर्ने, अस्पतालका कार्यरत कोही स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिए सम्पूर्ण खर्च अस्पतालले बेहोर्नुपर्ने माग राखेका थिए। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरूले राखेको माग सुनवाई नहुने भएपछि सामूहिक रूपमा राजीनामा दिएको नर्सहरूले बताएका छन्। यता 55 स्वास्थ्यकर्मीको राजीनामा स्वीकृत गर्ने तयारीमा व्यवस्थापन पक्षले रहेको अस्पतालका प्रबन्धक नारायण दाहालले बताउनुभयो। उहाँले स्वास्थ्यकर्मीले 5000 जोखिम भत्ता मागेको व्यवस्थापन पक्षले 4000 सम्म दिने तयारी गरे पनि उनीहरूले नमानेको हिसाबले राजीनामा स्वीकृत गरिने बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा एकै दिन 11 जनाको कोरोना भाइरस संक्रमणको कारण मृत्यु, कुल संख्या 175 पुग्यो। धरान उपमहानगरपालिकाभित्र प्रवेश गर्नेहरूको तथ्याङ्क राखिँदै तथ्याङ्क राख्ने सुरक्षा संयन्त्रसँग बैठक। लक्षण नभएका कोरोना संक्रमितलाई 14 दिनमा अनिवार्य डिस्चार्ज गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। देशभरका कोभिड अस्पताललाई यस्तो निर्देशन। बीपी प्रतिष्ठानका आन्दोलित नर्सहरूको समस्या समाधान गर्नका लागि 5 सदस्यीय समिति गठन। समितिको संयोजकमा अस्पताल निर्देशक डाक्टर गौरी शंकर शाह। झापामा किशोरी बलात्कारको आरोपमा गौरादहका अशोक दर्जी र कमल गाउँपालिकाका विक्रम हास्ता पक्राउ। सादा पोसाकमा खटिएको प्रहरीले भारी परिमाणमा लागू औषधसहित एक युवा पक्राउ पर्नेमा देवानगञ्जका शिवशंकर यादव। कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न धनकुटाको 24 गाउँपालिकाद्वारा एकसाथ सवारी प्रवेशमा रोक। भदौ 16 गतेसम्म सवारी आउन नदिने। र कोरोना महामारीको बेला सुरक्षा र सुविधामा ध्यान नदिएको भन्दै विराटनगर स्थित नोभेल मेडिकल कलेजमा कार्यरत 55 जना नर्सले सामूहिक राजीनामा। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।